नमस्ते अब शूटिंग ये है फिर गाइदी जने खायो ते मोरी को मायाले जने खायो ते मोरी को मायाले जिसका छाया अपने छायाले जिसका छाया अपने छायाले अनमलामा परछु मत रन भुलामा भूले छु आजा माया जालमा परिनी माया तालमा आदरणीय दाई मदन कृष्ण श्रेष्ठजी को पार्ट्स रहेको छ मेरो पनि पार्ट्स म गाउने छु सुनको कचौरीमा गाईको बिगौती सुनको कचौरीमा गाईको बिगौती मायाले दिएको खाऊ कि नखाऊ म मायाले दिएको खाऊ कि नखाऊ म अब मेरो पार्ट्स रहेछ उनको पछ्यौरीमा झिलझिल सितारा उनको पछ्यौरीमा झिलझिल सितारा मायाले दिएको लौ किन लौ म मायाले दिएको लौ किन लौ म कल्ले बुझ्यो खै हजुर कल्ले बुझ्यो खै कल्ले बुझ्यो खै हजुर कल्ले बुझ्यो खै मैमाया जालमा परेको कल्ले बुझ्यो खै कल्ले बुझ्यो खै हजुर कल्ले बुझ्यो खै मृगले मागन खायो कस्तुरी बास आयो मैमाया जालमा परेको कल्ले बुझ्यो खै सास रोकिए मात्र तिम्रो याद मेटिन्छ जति खोजे पनि धोकेबाज भेटिन्छ हिजो तिमी भए सबै पुग्छ भन्थ्यो आज तिम्रै कारण मुटु दुख्छ भन्छौ हिजो तिमी भए सबै पुग्छ भन्थ्यो आज तिम्रै कारण मुटु दुख्छ भन्छौ म त पागल भए म त बहुला भए म त पागल भए
मत बहुला भाई। ए माया ए माया कसे लाई मैले मन पर आउन भुथाली खोजु कसे लाई मैले